יש עוד 50 אנשים חיים, אמרו היום בטלוויזיה. יש... עוד... והשאר כולם מתו כבר. רק 50 נשארו. וואי וואי וואי. So hello everyone, good morning and welcome back to my new another vlog. आज बिहानको काम सिद्धाएर खाजा खाइसकेर अनि बिरालोको चाहिँ खाना सकेको रहेछ. अब बाजेर म जान बाटेको खाजा लिन. सो बाटोबाट आज बाजेर मैले चाहिँ आजको हाम्रो ब्लग स्टार्ट गरेको छु. बोकेर त हो सबैले. ओके त. कोल बेसेदर. कोल बेसेदर. Now we are going to buy food for cat. Okay? Are you ready? I'm ready. Okay. Fire went out, lights went out. सो आजको मौसम छ एकदमै क्लियर आकाश चाहिँ, तर गर्मी भने पुरै मुनिको मानिसहरूलाई क्लियर गर्ने खालको गर्मी छ. रोडमा एउटा गाडीहरू छैन किनभने पुरै गर्मी भएको कारणले पनि गाडीहरू पनि चलेको छैन. अहिले हामी मध्याह्नमा हिँडिरहेको छौँ नि त, त्यसै कारणले पुरा गर्मी छ है त आज. सो यो पारी देखिरहेको दोकानमा चाहिँ हामीले सामान किन्नुपर्ने हुन्छ. हामी आइसक्यो, हामी यतापट्टि गाडी हेरेर अनि यतापट्टि गाडी हेरेर यसरी बिस्तारै अगाडि बढ्नुपर्ने हुन्छ. अहिले दुवैपट्टि गाडी छैन सबैले. अनि उसले बिफ्ने मा त तिसेप्पो भएस है दर लोला जुज अनि खोजेर हर्का खामलेख. ओके दक्का. यो भित्र छ पुरै बिरालोको लागि खाना, कुकुरको लागि पनि छ है. कुकुर बिरालोको लागि पुरै खाना पाउँछ यहाँनेरि. यहीँबाट मैले लिनुपर्ने हो खाना. 3 सेकेन्ड मात्रै पर्छ. के लैजाऊँ भनेर चाहिँ म सोच्दैछु. यो हो ठुलो बिरालोको लागि. यहाँबाट लिनु पर्यो एउटा. यो लगिदिनु पर्यो. यो सोलो भनेको के हो? मलाई चाहिएको थियो चिकन. यो चिकन रहेछ एउटा. अनि यो पनि सेम. माछा चाहिँ छैन है. यो माछा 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 माछा. यो रहेछ माछा. सो फाइनली मैले बिरालोलाई खाना पनि लिइसकेँ. तिस्तकै होला सबैले. कनै तिसलोस्. भेरी गुड. सरी रेडी सबैले. अनाख्नु होला कि मक्सा बाइट सेदर खाम लेखा छ. खाम खामहरू लो. ओके. यस्तो साह्रो गर्मी छ होइन. आमामा यति यहाँनेरि आएको, यति नजिकै यहाँनेरि आइपुग्दा फेरि नै गर्मीले झन्डै मरियो बाजेर म. यतापट्टि नि गाडी छैन, यतापट्टि पनि गाडी छैन. जानुपर्ने हुन्छ सिधा हामी यसरी स्लोली घर. नखोल्नु नखोल्नु सबैले. सो बाजेर म चाहिँ घर पनि आइपुगिसक्यौँ यस्तो गर्मीमा बिरालोको लागि खाना लिएर. नखोल्नु नखोल्नु सबैले. यो भयो आजको लागि बिरालोको लागि खाना. अनि बिरालो यहाँ छ. खतुल खतुल पो पो पो. यसलाई दिनुपर्ने हुन्छ यहाँनेरि खाना. के सबैले ए खाए बखुज खाम मे उद ये खाम लो हाया लेखा खाम खाम मे उद. ओके अब आफ्नो कनिनु नखोल्नु नखोल्छ. अहिले इजरायलमा छ नि, यति साह्रो गर्मी छ अनि त्यस पछाडि लडाइँ पनि परिरहेको छ. यो दुइटा त भयो भयो, तर भित्रभित्रै यहाँनेरि यति धेरैसम्मले चाहिँ यहाँनेरि चाहिँ जुलुस चलिरहेको छ कि भित्रभित्र नै. अनि यो जुलुस चाहिँ मैले थाहा पाएसम्म चाहिँ वहाँनेरि ज अस्ति लडाइँमा हुँदाखेरि लगेको मानिसहरूलाई चाहिँ यहाँ फर्काउनु पर्छ भनेर भित्र भएको हो अरे भनेर सुनेको थिएँ. अनि के को बारेमा यहाँनेरि भित्र चाहिँ अहिलेको सिचुएसनमा किन यहाँनेरि चाहिँ जुलुस चलिरहेको छ, किन यहाँनेरि चाहिँ आन्दोलन चलिरहेको छ, त्यो कुरा म बोजूलाई सोधिहाल्छु है त. सो अनि बोजू हुनुहुन्छ यहाँनेरि के अनुसार त लामा यसो इजरायल अफगाना हाम्रो टिम से ये सेके जिरो इट कलस वुइन सेकल खु यस ओत खमिसिम अनसिम खाइम हाम्रो आयम ब टेलिभिजन. यस ओत असर असर कुलम मेटुकवर रक खमिसिम निसरु. ए बाबले खेमदिम यस रख खमिशिम रखाइम बे अखेर मित מקבלים ממצרים, מקטר, מדברים אמריקה, כל הזמן מדברים ביחד הם שם. בכלל פה אפגנה זה גדול כן, גדול. כן, הם רוצים זה אפגנה חמש... גם זה שלא רוצים את ביבי, רוצים... मिसु खदास अखेर. तदा तदा. अनि मैले बोजूलाई पनि सोधे, अनि हिब्रु बुझ्नेले त बुझ्नु भयो होला किन आन्दोलन चलिरहेको छ. आन्दोलन चाहिँ किन चलिरहेको रहेछ भन्दाखेरि बोजूले भने अनुसार चाहिँ यहाँबाट लगेको मानिसहरू मध्ये अब 50 जना मात्रै बाँचेको छ अरे वहाँनेरि. अनि त्यो किडन्याप गरेको 50 जना चाहिँ यहाँनेरि ल्याउनु पर्छ, छिटो भन्दा छिटो ल्याउनु पर्छ भनेर सरकारसँग माग भएको कारणले चाहिँ त्यो जुलुस र आन्दोलन चलेको अरे.
अनि अर्को यहाँको प्राइम मिनिस्टर जो हुनुहुन्छ बिबी नेतन्याहु, उहाँलाई पनि चेन्ज गर्नुपर्छ, तपाईँले राम्रो काम गर्नु भएन भनेर उहाँको विरुद्धमा पनि एकदमै ठुलो यो आन्दोलन चाहिँ चर्केको छ। यो चर्किरहेको कारण चाहिँ त्यस कारणले अरे बोजूले भन्नुभएको, प्लस बोजूले चाहिँ टिभीबाट थाहा पाउनुभएको अरे। हाम्रो बोजू चाहिँ यो हुनुहुन्छ नि त, फेरि सबै थाहा पाइदिनुहुन्छ क्या घरमै बसी बसी। बाजे बोजू पनि सुत्न गइसक्नु भयो अनि आज बिरालो यहीँनिर सुत्ने रहेछ। यो बिरालो चाहिँ कहिले यहाँ सुत्छ कहिले अरू जग्गामा सुत्छ, सो यसलाई पनि अब गुड नाइट भनिहालौँ। हतुल गुड नाइट। अनि मेरो पहिलाको जस्तो रेगुलर भ्लग चाहिँ किन आउँदैन आज भोलि भन्दाखेरि, मेरो चाहिँ अहिले काम अलिकति गाह्रो छ, अलिकति भन्दा पनि धेरै नै गाह्रो छ। नसुतेपछि त त्यसलाई गाह्रो नै भन्नु पऱ्यो नि त होइन। बाजेको बिरामी चाहिँ अलिक बढेर बाजे चाहिँ आजभोलि त्यति सुत्नुहुन्न अनि दिउँसो पनि सुत्नुहुन्न। बाजे नसुतेपछि त अफकोर्स केयर गिभरले पनि सुत्न पाउने हुँदैन होइन। त्यो केयर गिभरमा जो जो काम गर्दै हुनुहुन्छ उहाँहरूले त रिलेट गरिसक्नुभयो होला यति भन्दैमा। सो त्यसै कारणले धेरै नसुतेको भएर चाहिँ अहिले टाइम पाउँदाखेरि चाहिँ मैले सुत्ने गरेको छु। अनि अर्को कुरा, हामी बाहिर जान पनि सकेको छैन, एकदम गर्मी सँगसँगै अहिले बाहिर घुमिराख्न डेन्जरस पनि छ नि त त्यही भएर। अनि अलिक भिडियो चाहिँ पातलो पातलो आइरहेको छ है त, सो यसको लागि सरी पनि भन्न चाहन्छु। तपाईँहरूले यति धेरै माया गरिदिइरहनु भएको छ एन्ड त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु। किप लभिङ एन्ड किप सपोर्टिङ मी गाइज। सो सबैजना सुतिसक्यो इजरायलमा जो जो हुनुहुन्छ, अब म पनि सुत्नुपर्ने हुन्छ, पुरै रात परिसक्यो बेलुकीको 10। आजको भ्लगलाई म यहीँ इन गर्न चाहन्छु। आई होप आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला भन्ने आशा गरेको छु। अनि मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। सो थ्याङ्क यू सो मच फर वाचिङ एन्ड सी यु इन द नेक्स्ट भ्लग। बाई बाई।